दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली आजको श्रृङ्खलामा हामीले बेपत्ता परेका व्यक्तिको छानबिन आयोगका प्रवक्ता तथा आयुक्त प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गर्दैछौँ खासगरी नेपालमा 10 वर्षे जनयुद्धका क्रममा भएका ती बेपत्ता परिएका परिवार र तिनीहरूको अवस्था के छ लगायतका विषयमा हामी केन्द्रित रहनेछौँ स्वागत छ सर यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ अहिले तपाईँहरूले खास गरी पीडितलाई न्याय दिने भनेर यो मोर्चामा उभिराख्नु भएको छ तर पीडितहरू अहिले पनि सडकमा कतिपय अवस्थामा गोर्खाका अधिकारी दम्पतिको एउटा घटना पनि र न्याय माग्दै कति वर्षसम्म कुर्नुपर्ने हो धन्यवाद पहिलो कुरा त तपाईँ कपिलजी तपाईँले एउटा क्लियर गरौँ हामीले बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगले बेपत्ताको बारेमा मात्रै अध्ययन गर्छ र जहाँसम्म गङ्गामाया अधिकारीको कुरा गर्नुभयो त्यो हामीसँग आकर्षित हुँदैन एउटा अवस्थामा र हामीले अध्ययन गर्ने कुराहरूमा अहिले 38 जिल्ला सकेर यो चाँडै नै 41 जिल्लाहरूमा हामी पुग्दैछौँ अहिले हामीले विस्तृत अध्ययनको क्रममा भनौँ न हामीले अहिले 4 दिन भयो रूपन्देहीमा आइपुगेको भोलि सक्ने योजना र फर्किने योजनामा पनि हामी छौँ यसरी भन्नुपर्दाखेरि सङ्ख्यात्मक रूपले भन्नुपर्दाखेरि ठुलो सङ्ख्यामा हामीले विस्तृत अध्ययनको पाटोमा अगाडि बढिरहेको छ र विस्तृत अध्ययनको पाटोमा हामी कसरी अगाडि बढ्यौँ कसरी आइपुग्यौँ भन्ने पाटो पनि महत्त्वपूर्ण होला यसरी हेर्नुपर्दाखेरि विस्तृत अध्ययनको पाटोमा आइपुग्नुभन्दा पूर्व हामीले 6 महिना जति पीडितहरूबाट उजुरी आह्वान गऱ्यौँ 6 महिना भनेको 2073 वैशाख 2 साउन 26 गते र 73 फागुन 13 चैत 15 माग्यौँ भने 74 फागुन 1 30 गरेर हामीले 3183 उजुरी सङ्कलन गऱ्यौँ त्यसमा प्रारम्भिक कारवाही र प्रारम्भिक अनुसन्धान पछाडिको सङ्ख्या भन्नुहुन्छ भने अहिले हाम्रो अगाडि 2483 उजुरीहरू विस्तृत अध्ययनको क्रममा रहेको छ यो बिचमा 710 उजुरीकर्ता जसले हाम्रा छोराछोरी बेपत्ता पारिएको छ आमा बुबा बेपत्ता पारिएको छ दाजुभाइ दिदीबहिनी बेपत्ता पारिएको छ भनेर उजुरी दिनुभएको थियो उहाँहरूको मूलत दुईवटा कारणले गर्दाखेरि विस्तृत अध्ययनमा पर्न सकेनन् पहिलो कारण के हो भन्नुहुन्छ भने हामीले सशस्त्र जनयुद्ध अथवा सशस्त्र युद्ध पनि भनिन्छ जनयुद्धको समयमा फागुन 1 2052 मङ्सिर 5 2063 बिचको जुन शान्ति सम्झौता भयो सुरुको दिन र शान्ति सम्झौतामा हस्ताक्षर गरेको दिनलाई ऐनले त्यो भित्रको माइन्डेटमा रहेर तिमी अध्ययन गर है भनेको एउटा अवस्था यो छ हजुर अर्को अवस्थाको कुरा गर्नुहुन्छ भने कुनै पनि व्यक्ति बेपत्ता पारिनु हेरे नामै बेपत्ता पारिनु भनेपछि कसैलाई पनि पारो होला कसैले गरो होला भन्ने कुरामा ध्यान दिँदाखेरि या त राज्य पक्ष या त विद्रोही पक्षले बेपत्ता पारेको भनेर हामीले अनुसन्धानको क्रममा थाहा पाउनुपर्ने हुन्छ यसरी दुईवटा अध्ययन विधिभन्दा बाहिर हराउने क्रम त हिजो पनि थियो आज पनि छ त्यो कालमा पनि थियो त्यसरी हराएको बारेमा हामीलाई अध्ययन गर्ने माइन्डेड छैन त्यसैले दुईवटा पक्षले जसले बेपत्ता पारो हामी त्यसैको बारेमा मात्रै अध्ययन अगाडि बढाइरहेको अवस्था छ तथापि मैले सङ्ख्यात्मक रूपले भन्नुपर्दाखेरि उजुरी दिएर विस्तृत अध्ययनको क्रममा पुग्दाको सङ्ख्या 22% हाम्रो अध्ययन अनुसन्धानको अन्तिम पाटोबाट बाहिरिनु भएको छ र उहाँले फेरि त्यही समयभित्र 2052 फागुन 1 मङ्सिर 5 भित्रै र कुनै पक्षले बेपत्ता पारिएको हो है भनेर प्रमाण जुटाउनु भयो भने ती तामेलीमा रहेका उजुरीहरू पनि पुनः सक्रिय भएर हाम्रो अध्ययनको दायरामा अगाडि बढ्छन् अब यो दोहोरो उजुरीको तपाईँहरूलाई कति झन्झट भइरहेको छ जस्तो एउटै विषय चाहिँ दुईतिर आउने होइन त्यस्तो पनि छ जस्तो हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोगबाट अहिलेसम्ममा हामीलाई 113 उजुरीहरू प्राप्त भएको अवस्था छ भन्दाखेरि हामीले 414 उजुरीहरू त्यता पठाएका छौँ तपाईँहरूले पठाउनु हजुर हामीले पठाएका 414 पनि 114 चाहिँ उहाँहरूले होइन तपाईँहरूकै कार्यक्षेत्र पर्छ है भनेर अहिले हामीलाई पठाइसकेको हुनाले त्यो पनि हाम्रो अध्ययनको घेरामा परेको छ किन हामीले 414 संख्या पठायौँ भनेर भन्नुपर्नु हुन्छ भने
कतिपय बेपत्ता पीडितले आफ्नो उजुरीसँगै मृत्यु दर्ता प्रमाणपत्र उपलब्ध गराउनु भएको छ. मृत्यु दर्ता प्रमाणपत्र भनेको व्यक्ति मरिसकेको प्रमाणपत्र भएको कारणले र मरिसकेको व्यक्तिको हत्या गैर न्यायिक हत्या भनौँ न मृत्युको बारेमा सत्य निरूपण तथा मेलमिलाप आयोगले अध्ययन गर्ने हुनाले हामीले एक त उता पठायौँ. दोस्रो अवस्थामा के हो भन्दाखेरि कतिपय अवस्थामा दोहोरो भिडन्त भएको अनि मृत्यु भएको लास प्राप्त नगरेको भनेपछि पनि त्यो अध्ययन गर्ने क्षेत्राधिकार पनि उहाँहरूकै पर्यो. तेस्रो कुरा चाहिँ भनौँ न शान्ति तथा पुनर्निर्माण मन्त्रालयले 5 राहत समिति बनाएको थियो, त्यहाँ उल्लेख्य मात्रामा पीडितहरूको उपस्थिति थियो. त्यसले पनि मृत्यु भएको है भनेर जुन उसले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ त्यसलाई पनि हामीले हाम्रो अध्ययनको विधिबाट अगाडि नबढाएर सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाएको कारणले यस्तो भएको हो. त ज्वरो उजुरीको कुरा गर्नुहुन्छ भने हामीसँग एउटै व्यक्तिको बारेमा 3 उजुरी दिएको हामीले पाएका छौँ जसको सङ्ख्या 119 छ. र त्यस्तो क्रममा हामी के गर्छौँ भने जुन उजुरी पहिला दर्ता भएको छ त्यसैमा अरू 2 उजुरी पनि गाभेर एउटै उजुरी बनाउँछौँ. भनेको यस्तो किसिमको प्रक्रियाको अध्ययन अगाडि बढिरहेको छ. यो नागरिक जो बेपत्ता पारिएका नागरिकहरू छन् तपाईँहरूले अध्ययन गर्दै हिँडि पनि राख्नु भएको छ, विभिन्न जिल्लामा पुगि पनि राख्नु भएको छ, खासमा ती नागरिकहरूले कस्तो खालको दुःख झेल्नु परे रहेछ त्यति बेला? सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँलाई हामीले पनि पीडितलाई वर्गीकृत रूपले हेर्नुपर्ने हुन्छ. एउटा पीडित सुसूचित छ, अधिकार हाम्रा आफ्ना अधिकारको बारेमा सुसूचित छ. हजुर, ऊ चाहिँ काठमाडौँ बस्छ, विदेश पनि डुल्छ, होइन अब ऊ चाहिँ विभिन्न गैर सरकारी संस्थासँग आबद्ध भएर पनि रहेको छ. त्यस्तो पीडितहरूको कुरा भनेको चाहिँ कतिपय अवस्थामा सुरुका दिनहरूमा आयोगप्रति अलिक नकारात्मक धारणा हो कि भन्ने अवस्था पाएको अवस्था पनि थियो. र त्यसको साथमा उहाँहरूसँग जुन कार्यक्रम दिएर अगाडि बढेका विदेशी सङ्घ संस्थाहरू पनि अलिकति आयोगसँग नजिक हुन हिचकिचाएको अवस्था थियो. सबैको आफ्नो आफ्नो स्वार्थ थियो. जस्तो त्यो अगाडि देखेका फोर फ्रन्टमा नेतृत्वमा देखेका पीडितहरू भनेको कुनै न कुनै एनजिओसँग सम्बन्धित भइसकेको र उहाँहरूले आफ्नो जीवन निर्वाह त्यसलाई बनाएको कारणले पनि हुनसक्छ, जसको सङ्ख्यात्मक रूपले भन्नुपर्छ भने 1-2% पनि त्यहाँ पीडितहरू पर्दैनन्. एउटा अवस्थामा त्यस्तो रह्यो भने विदेशी सङ्घ संस्था पनि उहाँहरूकै कारणले गर्दाखेरि र उहाँहरूकै आवाजमा साथ दिएको कारणले उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न थियो, अहिले त्यसको सङ्ख्या बढ्दै गएको छ. बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग स्थापना भइसकेपछि अहिले ठुलो सङ्ख्यामा जो शान्तिका नाममा काम गर्ने सङ्घ संस्थाहरू हुन्थ्यो उहाँहरूले पैसा पाउन छोडेको अवस्था र जागिर पनि गुमेको अवस्था हो. अध्ययन गरेपछि त्यस्तो रिफर्फिकेसन पनि पर्यो होला एउटा अवस्था 2 अवस्थामा. अब तेस्रो अवस्था भन्नुपर्दाखेरि चाहिँ जो गाउँमा पीडित हुनुहुन्छ उसलाई राहत दिएको पनि थाहा छैन कतिपय अवस्थामा, अनि कतिपय अवस्थामा उसको फर्म भर्ने पनि गाउँलेहरूले अरू राजनैतिक पार्टीहरूले सङ्घ संस्थाहरूले भनेपछि उसले उजुरी दर्ता स्थानीय शान्ति समितिमा आएर गरेको अवस्था छ. उसलाई राहत दिन्छु भन्ने पनि थाहा छैन, उसलाई परिपूर्ण भनेको पनि थाहा छैन, उसलाई क्षतिपूर्ति दिन्छु भन्ने पनि थाहा छैन. तर उसले के भन्छ भने मेरो आफन्त व्यक्तिको लास अथवा सास पहिचान गरिदिनुहोस् भनेको अवस्था हो. र वास्तवमा चित्र एकदमै दर्दनात्मक अवस्थामा छ. हामीले प्राप्त गरेको 2473 उजुरीको सङ्ख्यामा भन्नुहोस् 1400 हाराहारीमा मात्रै बेपत्ताले राहत पाएको अवस्था छ. राज्यले दिने जुन 10 लाख छ पाएको अवस्था छैन एउटा अवस्था. अर्को अवस्था हामीसँग यसकै साथमा भन्नुपर्दाखेरि कतिपय बेपत्ता पारिएका व्यक्तिहरूले सरकारले पहिला शहीदलाई चाहिँ राहत दिएको अवस्था र आफ्नो व्यक्ति बेपत्ता हुँदाहुँदै पनि आर्थिक पार्जन जीवनयापन गर्नका लागिलाई उहाँहरूले मृत्यु दर्ता प्रमाणपत्र गाविसबाट पहिलाको अथवा अहिले गाउँपालिका भने जस्तै बट प्रमाणपत्र लिनु छ. जुन प्रमाणपत्र चाहिँ सरकारको आधिकारिक डकुमेन्ट हो त्यसलाई उहाँहरूलाई हामीले के भनेका छौँ भने यदि तपाईँ बेपत्तामै उजुरी अध्ययन गरिनुपर्छ छानबिन गर्नुपर्छ भन्ने थाहा हुन्छ भने प्रमुख जिल्ला अधिकारीबाट
तपाईं यो बदर गराउनुहोस् तपाईंलाई थोरै नसिहत चाहिँ दिन्छ 10-20 रुपैयाँ उले नसिहत दिएर फेरि बेपत्तामै दर्ता काट दिन्छ बेपत्तामै फर्केर आउँछ हामी अध्ययन पनि गर्छौं भनेको अवस्थाको कारणले हामीले अहिले क्याटेगोरिकली भन्नु पर्दाखेरि पीडित जो गाउँमा सामाजिक रूपले विभेदित छ राजनीतिक रूपले पहुँच छैन उसको आर्थिक रूपले पनि उ सम्पन्न छैन गरिब छ शैक्षिक रूपले पनि साक्षर हुनसम्म सकेको छैन त्यस्ता बारेमा चाहिँ आयोगको बारेमा पनि सूचना छैन संक्रमणकालीन न्यायको बारेमा पनि सूचना छैन आयोगले कसरी काम गर्छ त्यो पनि उसलाई थाहा छैन आयोगले भोलि सिफारिस गर्ने हो कि हाम्रै हामीलाई नै पैसा दिने हो त्यो पनि थाहा छैन भनेपछि उहाँहरूको एउटै मुद्दा भनेको किलास किसास पाउने हो र उहाँहरूको चित्रको कुरा गर्नुहुन्छ भने खान नपाएको अवस्था छोराछोरीले पढ्न नपाएको अवस्था स्वास्थ्य उपचार हुन नपाएको अवस्था यस्ता धेरै काली लाग्दा अवस्थाहरू छन् तथापि हामीले उहाँहरूको काली लाग्दो अवस्था र मनोसामाजिक सहयोग पनि पाइने अवस्था हामीले धेरै परिवारमा पाएको छौँ त्यो पनि दिन सक्ने अवस्था छैन यो कारणले गर्दाखेरि पीडितलाई हेर्दाखेरि एउटा आँखाले मात्रै होइन बहु वर्गीय रूपले हेर्नुपर्ने हुन्छ अब विष्णु सर खास गरी यो तपाईँले यो काली लाग्दो एउटा अवस्था जे देख्नुभयो ठाउँमा पुग्दाखेरि त्यो सुनाउनु भयो तर अर्को कुरा चाहिँ यी जनचेतना जो खालको आयोगले गर्ने क्रियाकलाप र नागरिकले जो बेपत्ता पारिएका परिवारका सदस्यहरू छन् तिनीहरूले पाउने सेवा सुविधा जो राज्यले उपलब्ध गराइरहेको छ त्यो विषयमा जानकार नहुनु अथवा तिनीहरूलाई जनचेतना नहुनुमा राज्य चाहिँ कति दोषी छ होइन बा तपाईँसँग अब राज्यकै कुरा गरिहाल्नुभयो होइन म सुन्दैछु अहिले हाम्रो बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य न्यूनपन तथा मेलमिलाप आयोग ऐन 2071 दुईवटा अध्यादेशबाट हिजोको दिनमा स्वीकृत गरेको थियो त्यस अध्यादेशलाई प्रतिस्थापन गर्नका लागिलाई ऐनको संशोधन गरिएको छ भन्ने सुन्नमा आएको छ तपाईँलाई एकदम इन्ट्रेस्टिङ कुरा है बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हजुर केही पेचिलो पनि होला त्यसका लागि म सुरुमै माफी माग्छु तर त्यो कसले बनायो भन्दाखेरि राजनीतिक पार्टीहरू सबै एक ठाउँमा बसे सुन्नमा आएको छ त्यहाँ सेना पनि बसेको थियो अरे सेनाको पनि प्रतिनिधि बसेको थियो अरे अनि उहाँहरूले बनाउनु भयो कसलाई भन्दाखेरि पीडितलाई न्याय दिनेका लागि नाममा बनाउनु भयो अनि पीडितको पनि त्यहाँ उपस्थिति देखिँदैन कि अनि पीडित पनि सन्तुष्टि छैन अनि आयोगसँग त कसैले सरसल्लै गरेन म आयोगको बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको प्रवक्ताको हिसाबले म भनिरहेको छु हामीसँग त कहिल्यै सरकार र राज्य पक्षले र राजनीतिक पार्टीले त्यो प्रतिस्थापन विधेयक बन्दैछ भनेर सल्लाहसम्म गरेनन् भनेपछि हामी पीडितका लागि काम गर्ने अनि हाम्रा लागिलाई के कुरामा संशोधन चाहिन्छ त्यो पनि सरकारले नसोधिदिने अनि पीडितलाई कसरी उनीहरूको हक अधिकार सुनिश्चित हुन्छ भन्ने त्यहाँ पनि नसोधिने अनि पीडक मिलेर ऐनको प्रतिस्थापन ऐन संशोधन गरेर बनाउनु पऱ्यो भने कस्तो आउला तपाईँलाई एउटा चित्र मैले देखाउँछु दोस्रो चित्र कस्तो छ भन्नुहुन्छ भने हामीले नियुक्ति पाएको 8 महिना तसम्म त हामीलाई कार्यालय पनि सञ्चालन गर्न दिएको अवस्था थिएन कार्यालयसम्म थिएन हामीसँग कर्मचारी थिएनन् र अहिलेकै कुरा गर्नुहुन्छ भने हामीलाई 14 करोड रुपियाँ सो बराबरको आर्थिक भनौँ न सरकारले बजेट छुट्याएको छ तर अहिले जुन म तपाईँको जिल्ला रूपन्देहीमा आएर पीडितहरूको विस्तृत अध्ययन गरिरहेका छौँ यसलाई हामी अस्थायी मुकाम हुन्छौँ भन्छौँ अस्थायी मुकामका लागिलाई हामीलाई बजेट देऊ न पारित देऊ न तिम्रो बजेट चाहिँदैन तिमीले दिएको बजेटभित्रै हामी काम गर्छौँ भन्दाखेरि उसले स्वीकृति दिएन र त्यो बजेट फिर्केर जाँदैछ अब प्रभाव कस्तो पर्छ भन्दाखेरि राज्यले बजेट पनि छुट्याउने अनि हाम्रो चाहनाअनुसारले काम गर्न पनि नदिने हेर्नुहोस् है अनि उसको चाहनाअनुसारले गर्नुपर्ने भन्दाखेरि योभन्दा अगाडि त बेपत्ता आयोग कुनै बनेका थिएन योभन्दा अगाडि त हाम्रो अध्ययन विधि त कसैले अगाडि बढाएको अवस्था थिएन भनेपछि अर्थ मन्त्रालयको एउटा अध्ययन विधिमा मात्रै बसेर गर्नुपर्दाखेरि हामीले त्यो गर्न सक्ने अवस्था छैन अहिले हामीले यहाँ अध्ययन गरिरहँदाखेरि 38 जिल्लामा हामीले अध्ययन गरिसकेका छौँ चाँडै नै 41 जिल्लामा हाम्रो अध्ययन सकिँदैछ तर हामीलाई कतिपय अवस्थामा पीडितलाई खानाको त के कुरा पानी खुवाउन गाह्रो छ हामीले काम गर्दाखेरि बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म पनि काम गर्छौँ आज शनिबारको दिन हो आज शनिबारका दिन पनि हामी 6:30 बजेदेखि काम गरिरहेका छौँ हामीले यहाँ कृषि विकास बैङ्कको क्षेत्रीय कार्यालयको सभा हलमा हामीले काम गरिरहेका छौँ पीडितहरूसँग त्यो क्रम चाहिँ भरे बेलुका 10 बजेसम्म पनि जान सक्छ तर तपाईँसँग के भनिरहेको त्यस्तो बेलामा बिहानै आएको पीडितलाई त हामीले कमसेकम खाना खुवाउन सकियोस् हजुर होइन उसलाई अलिकति कम्फर्टेबल वातावरणमा काम गर्न
सकियोस् यसो आउँ आएर गइसकेपछि उसको पकेटमा 2-4 रुपैयाँ हामीले दिन पनि सक्यौँ त दिन सक्ने अवस्था छैन मैले तपाईँसँग यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ आयोग चाहिँ आयोगलाई पैसा दिने अनि सरकारले नियन्त्रण गर्ने कसरी नियन्त्रण गर्ने भन्दा पैसा खर्च गर्न नदिएपछि त त्यो त आयोग त्यसै स्वाभाविक रूपले नियन्त्रित भयो नि एउटा अवस्था पैसा भनेको महत्व कतिको महत्त्वपूर्ण कुरा हो भने कस्तो देखिन्छ भने आयोगले काम नगरे हुन्थ्यो अर्को आयोगको कुरा तपाईँलाई मैले कुरा गरिरहेको छैनौँ त्यस्तै यो आयोगमा पनि डामाडोल भइदिएर काम नगरे हुन्थ्यो कि भन्ने उहाँहरूको सोच भएको कारणले सहयोग नगर्नु हो कि भन्ने हामीलाई लागेको छ त र अर्को कुरा कर्मचारी दिन्छु भनेको कर्मचारी अहिलेसम्म हामीले आधी मात्रै दिएको छ सरकारले सरकारले स्थापना कालमै यति कर्मचारी दिन्छु भनेर मन्त्री परिषदले निर्णय गरेको कुरा पनि आधी मात्रै उसले दिन सकेको अवस्था छ भनेपछि हामीलाई चाहिने अनुसन्धानकर्ताहरू छन् विदेशी अनुसन्धानकर्ता पनि चाहिन्छ उत्खनन लगायत विधिका लागिलाई त्यहाँ पनि सरकारले सहयोग गरेको अवस्था छैन हामीलाई भर्ना गर्नै दिँदैन हामीलाई चाहिने कर्मचारी आयोगले आवश्यक परेमा सरकारले उपलब्ध गराउन नसकेमा आफै भर्ना गर्न सक्ने छ भन्ने प्रावधान छ त्यो पनि लागू हुन दिँदैन कि सामान्य प्रशासन मन्त्रालयले भनेपछि यो चाहिँ नगर्नुहोस् है कर्मचारी भर्ना गर्न पाइँदैन भनेपछि त भोलि हामीले गरिहाल्यौँ भने पनि ब्याङ्क भन्नु अर्थ मन्त्रालयले बेरोजी निकालिदिन्छ भनेपछि यस्तो अवस्था छ भनेपछि आयोग चाहिँ काली लाग्दो चौतर्फी घेराबन्दीमा बसेर म तपाईँसँग अहिले कुरा गरिरहेको छु मेरो वेबसाइट हेर्नुहोला हाम्रो आयोगको वेबसाइट हेर्नुहोला हजुर म तपाईँसँग समक्ष भनौँ www.cieedp.gov.np हेर्नुभयो भने अहिले पनि तपाईँले मेरो तस्विर मात्रै पाउनुहुन्छ मेरो अध्यक्ष लगायत सदस्यको तस्विर पाउनुहुन्न सम्पर्क पनि पाउनुहुन्न र त्यहाँदेखि मुनि हाम्रा सचिवहरूको सरकारको सरकारी निकायका सचिवैहरू हुन्छन् सरकारले कर्मचारी उपलब्ध गराउँछ हेर्नुभयो भने मैले चारजनाको चाहिँ नाम किन राखिएन भने तपाईँले प्रश्न गर्नुहुन्छ भन्दाखेरि पहिलो कुरा त के हो भने असुरक्षाकै कारण हो आयोगकै पदाधिकारीलाई पनि असुरक्षाको महसुस भएको छ आयोगमा कार्यरत कर्मचारीहरूलाई पनि असुरक्षाको महसुस भएको छ पीडितलाई त स्वाभाविक रूपले असुरक्षा रहने नै भयो साथीहरूलाई पनि रहने भएको कारणले कतिपय अवस्थामा पीडितहरू हामीलाई सही सूचना दिन पनि वञ्चित हुनुभएको अवस्था हो हामीले अहिले विस्तृत अध्ययनको पहिलो चरणमा काम गरिरहेका छौँ र त्यो चरणमा आइपुग्दाखेरि यत्रो 40-42 जिल्लामा आइपुग्दा हाम्रो निष्कर्ष के छ भने पीडितहरू खुला किन हुन सक्दैनन् भन्ने हामीले विमर्श गर्दा हाम्रो निष्कर्ष हो असुरक्षाकै कारण हिजो तल्लो तहमा भएको राज्य पक्षले 85% बेपत्ता पारेको अवस्था गैर राज्य पक्षले 15% पारेको अवस्था अहिले गैर राज्य पक्ष पनि सरकारमा भएकोले सरकारको दायित्व 100% दायित्व लिनुपर्ने अवस्था हिजोको दिनमा तल्लो वर्गमा भएको पीडक अहिले प्रमोसन हुँदै माथिल्लो वर्गमा पुगेको अवस्था अनि हिजोको दिनमा गैर राज्य पक्ष पनि राज्य पक्षसँग मिलेको अवस्था र हामीलाई सुरक्षाको दृष्टिकोणले पनि गाह्रो भएकाले हामीले कुनै ठाउँमा पनि जानुभन्दा अगाडि त्यहाँको प्रमुख जिल्ला अधिकारीले पत्र लेख्छौँ हामी हाम्रा फलाना फलाना मान्छेहरू चाहिँ फलानाको नेतृत्वमा अनुसन्धान गर्दा टिम आउँदैछ है भन्ने अवस्था हो मैले यो तपाईँसँग किन भनिरहेको छु भन्दाखेरि चाहिँ यति पेचिलो हिसाबमा हामी काम गर्दैछौँ तथापि केही साथीहरू चाहिँ आफ्नो व्यवसाय पीडितहरू नै हुनुहुन्छ उहाँहरू पनि आफ्नो व्यवसाय गुम्ने डरले आयोगको हामी नेता हुँ भन्ने कारणले हाम्रो केही समय उहाँहरू विरोधमा पनि उत्रिनु भएको थियो अहिले त्यो क्रम घट्दै गएको अवस्था छ तर समग्र पीडितको कुरा गर्नुपर्छ भने उनीहरूलाई त्यस्ता बेपत्ताका काम गर्नका लागि संस्था खोलिएका छन् त्यो पनि थाहा छैन कसले खोलेको छ त्यो पनि थाहा छैन सूचनाबाट उहाँहरूको राइट टु इन्फर्मेसनको कुराबाट पनि उहाँ वञ्चित हुनुपर्छ भनेपछि अधिकांश रूपले 1-2% तलको पीडितको कुरा गर्नुहुन्छ भने उनले न्याय खोजेको छ उसले कि सास कि लास खोजेको छ अर्को अवस्थामा भन्नु भने पीडकलाई जसरी हुन्छ कानुनी दायरामा ल्याइदिनुहोस् भनेर चाहेको अवस्था छ तर जसले राहत पाएको अवस्था छ उहाँहरू चाहिँ अलिकति भिन्न ढङ्गले हामीले अरू परिपूर्णका सुविधाहरू के पाउँछौँ भनेर भनिरहनु अवस्था छ तर जसले राहत पाएको छैन साँच्चै नै हरेक पहुँचबाट ऊ बहिष्कृत छ त्यसलाई त पाइन्छ भने पनि थाहा छैन उसले त्यो बारेमा बोल्दा पनि बोल्दैन भनेपछि यस्तो अवस्था अब यो आयोगप्रतिको विश्वास चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ विभिन्न ठाउँमा पुग्दाखेरि जो पीडितहरूले आयोग आफ्नै आँखा अगाडि देख्दाखेरि के अपेक्षा गरिरहेको हुन्छ हिजो एकजना रूपन्देहीकै उजुरीकर्ताले मलाई भन्दै हुनुहुन्थ्यो
सुरुमा उजुरी दिउँ कि नदिउँ लाग्यो अरे म 8 बजे पुग्नु भएको थियो हाम्रो अध्ययन गर्ने कार्यकक्षामा हजुर अनि म केही समय रोक्नु पनि भयो मैले के भने भने उहाँलाई चाहिँ खाना खाएर आउनु होला अरुको काम हुँदैछ एउटा पीडितलाई हामीले पहिलो कुरा के गर्छौ भन्दाखेरि को मान्छे कहिले कहाँबाट कसरी किन बेपत्ता पारियो भनेर सूचना संकलन गर्ने स्टोरी टेलिङ बुझ्नु भएन के लिनका लागि अनि परिपूर्णको फर्म भर्न र व्यक्ति बेपत्ता पारिनु पूर्व भनेर जुन एन्टिमर्टम पोस्टमर्टमको ठीक उल्टो अध्ययन गर्नका लागि हामीलाई छिटो 2 घण्टा देखि 8 घण्टा लागेको अवस्था मैले उहाँलाई त्यही भनि खाना खान जानु होला भने खाना खाएर आउनु भो ठ्याक्क 9 बजे नै आइपुग्नु अनि उहाँसँग काम गर्न थालेपछि उहाँ 3 बजे मात्रै उहाँको काम सकियो कि उहाँले अनि त्यस पछाडि कुरा खोल्नु भयो हेर्नुहोस् डाक्टर साहब हिजोको दिनमा हामीलाई उजुरी दिने कि नदिने भन्ने लागेको थियो हामीले सबैले बसेर छलफल गर्यौँ मेरो भाइ चाहिँ माओवादीतिर नजिक थियो उनी उतै संलग्न भएर हिँडेका थिए अन्तिममा उजुरी चाहिँ दिउँ है भनेर भन्यो बिचमा हामी तपाईँहरू पनि आइपुग्नु भएन हामी पनि अब मेरो भाइको बारेमा कुनै पत्ता हुन्छ भन्ने कुरामा विश्वास नभएर हामीले त्यो आशा मारिरहेका थियौँ र उहाँले आउँदा पनि केही गर्दैन भन्दै हुनुहुन्थ्यो म मानव अधिकार कर्मी पनि हो तर अन्तिममा जाने बेला के गरौँ भने ए सर तपाईँको काम गर्ने विधिबाट त न्याय पाउने आशा पो पलायो त अब त अब त म यो कुरा त अरूलाई पनि भन्छु नि हिजोको दिनमा म के भन्थेँ आयोगले काम गर्दैन भन्थ्यो भने होइन है आयोगले काम गर्ने रहेछ उसको काम गर्ने विधि यो रहेछ आयोगलाई हामीले भरोसा गर्नुपर्छ भनेर भनेको अवस्था एउटा र अर्को अवस्थामा तपाईँलाई राजनीतिक पार्टी र सरकारकै कुरा गर्नुहुन्छ राज्य पक्ष र गैर राज्य पक्षको हिजोको गैर राज्य पक्षको कुरा गर्नुहुन्छ भने आयोगहरूले छिटो छिटो काम गरेकोमा उहाँहरूलाई बहुत ठुलो टाउको दुखाइ भएको छ हजुर हजुर आयोगहरूले काम गर्दाखेरि त्यसरी काम नगरिदिएको भए हुन्थ्यो आयोगहरूलाई त हामीले तलब दिइहालेका थियौँ तलब मात्रै खाएर बसिदिएको भए पनि हुन्थ्यो भनेर उहाँहरूलाई टाउको दुखाइ छ र त्यही टाउको दुखाइको कारणले हामीलाई पीडितहरूलाई भेट्न जाँदाखेरि अर्थ मन्त्रालयले काम गर्नका लागि स्वीकृति नदिइरहेको अवस्था हो भनेपछि त्यसरी पनि बनेको अवस्था हो जहाँसम्म विदेशी शक्तिको कुरा छ उहाँहरू हिजोको दिनमा यी आयोगहरूलाई सहयोग गर्नु हुँदैन है भनेर बस्ने संस्था पनि ए तिमीले त धेरै काम गरिसक्यौ हामीले गल्ती पो गरेछौँ कि गल्ती पो गरेछौँ हेर्नुहोस् है त्यसैले तिमीलाई काम गर्नका लागिलाई अब के सहयोग चाहिन्छ हामी दिन तयार छौँ आयोगले मलाई नि त्यो पनि जिम्मा दिएको हुनाले अब यो बिचमा साउन्डमा काम हुन सक्दैन यहाँबाट फर्केर गएपछि त्यो क्षेत्रमा अलिक बढी काम हुन्छ मैले के मात्रै भनेको छु भने अहिले चौथर्फी रूपबाट हिजोको जुन अविश्वास छ हाम्रो कामैकै कारण र पीडित मैत्री भएकै कारणले सबैप्रति विश्वास जोस र जाँगर बढेको अवस्था पाएको छु अब यो झन्डै 17,000 नागरिकहरू त्यो बेला जनयुद्धका बेला मारिए भनिन्छ र झन्डै 3,000 संख्यामा बेपत्ता पारियो भने तपाईँहरूसँग 3,183 उजुरी दर्ता भएको छ हजुर अब कतिपय अवस्थामा दोहोरो उजुरीलाई तपाईँहरूले 2-3 उजुरीलाई एउटैमा गाभी राख्नु भएको छ त्यस्तै गरी तामेलीमा रहेका उजुरीहरूलाई पनि व्यवस्थापन गरिराख्नु भएको छ हजुर र पछिल्लो अवस्थामा त्यति बेलाको विद्रोही पक्ष अहिले सरकारमा छ हजुर र त्यति बेलाको आम नागरिकहरू जो बेपत्ता पारिएका थिए उनीहरूले त्यति बेलाभन्दा अहिले बढी त्रास को अवस्था भोगिरहेका हुन् होइन त्यसरी चाहिँ होइन होइन पहिलाको जस्तो त्रास तर त्रास बढ्ने अवस्थामा छ अहिले त हामीले पीडितहरूबाट थप सूचना सङ्कलन गरिरहेका छौँ तर विस्तृत अध्ययनको पहिलो फेजको रूपबाट त्यसमा भनौँ न व्यक्ति बेपत्ता पारिनु पूर्वको अवस्था व्यक्ति कसरी बेपत्ता पारियो भनेको त्यसको पूर्ण विवरण परिपूर्णको फर्म भरेका छौँ दोस्रो अवस्थामा हामीले पीडकलाई बयानका लागि बोलाउँदैछौँ उनलाई पनि हामीले राइट टु नो अथवा राइट टु डिफेन्ड गर्ने अधिकार त दिनु पर्यो पीडितले भन्ने बित्तिकै उसलाई चाहिँ कारवाही गर्नका लागि हामी सिफारिस त गर्न सक्दैनौँ कारवाही गर्नुपर्ने हो कि सिफारिस गर्नुपर्ने होइन भनेर हामीले बुझ्नुपर्ने हुन्छ पीडकलाई पनि बोलाएर तर पीडक आउँछन् त प्रश्न एउटा हिजोका दिनमा प्रधानमन्त्रीको पदमा बसेका अहिलेका प्रधानमन्त्रीका पदमा बसेका मान्छे हामीले बोलायौँ भने आउँछन् कि आउँदैनन् हामीलाई त्यो अधिकार प्रत्याजन छ कि छैन अधिकार चाहिँ निश्चित रूपले प्रत्याजन छ राष्ट्रपति उपराष्ट्रपतिलाई बोलाउनु पर्ला पूर्व राजालाई बोलाउनु पर्ला त उनीहरू आउँछन् कि सक्दैन एउटा कुरा सेनाको प्रमुखलाई बोलाउनु पर्ला आइजिपीहरूलाई बोलाउनु पर्ला भने तिनीहरू आउन सक्छन् कि सक्दैनन्
विद्रोही पक्षका त्यसबेलाका नेतालाई बोलाउनु पर्दा पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउनु पर्दा उनीहरू आउँछन् कि आउँदैनन् भन्ने एउटा च्यालेन्ज अहिलेसम्म उनीहरू त्यति सक्रिय भएको हाम्रा तपाईँसँग अहिले अन्तर्वार्ता लिँदाखेरि निश्चित रूपले थाहा छ फलानासँग अन्तर्वार्ता दिइरहेछ उनीहरू त्यतिसम्म सूचना पनि हुनसक्छ तर अब जब पीडकलाई बोलाउन सक्छौँ उनीहरू बढी सक्रिय हुने अवस्था छ त्यसैले हामीले पहिला पीडितको संख्या मात्रै 50-55 जिल्लाभन्दा बढी बढाउँ त्यसो हुँदाखेरि दुई तिहाईभन्दा बढी सूचना हामीसँग सङ्कलित हुन्छ त्यस पछाडि मात्रै पीडकलाई बयानका लागि बोलाउँ है भनेर आयोगले रणनीतिक रूपले आफ्नो योजना बनाएको कारणले मात्रै अहिले पीडित केन्द्रित छ तर पीडक केन्द्रित हुने बित्तिकै पीडितबाट उहाँहरूलाई बयान लिने बित्तिकै असुरक्षाको महसुची हिजोको दिनभन्दा बढ्न सक्छ कि भन्ने मलाई लाग्छ हस् अब हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ हामी के भन्छौँ भने बेपत्ता पारिएको व्यक्तिको छानबिन आयो कपिलजी तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फतबाट के भन्न चाहन्छु भने हामी तपाईँहरूलाई न्याय दिन प्रतिबद्ध छौँ राज्य पक्ष अथवा राज्य पक्षसँग नजिक रहेका राजनीतिक पार्टीहरू र सुरक्षा निकाय कसरी पनि आयोगलाई सूचना थप सूचना नदिनका लागि र काम गर्ने बाधा विघ्न बाधा विविध रूपले गरिरहेको हुनाले तपाईँहरू साथ दिनुहोस् आयोग तपाईँहरूकोलाई न्याय दिन प्रतिबद्ध भएर लागेको छ र मैले यसै क्रममा पनि 60 देशहरूमा अध्ययन गर्दा के पाएको छु भन्दाखेरि कुनै आयोग नै संसारमा पूर्ण छैन तर बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले सेन्सस मोडल अपनाएको प्रत्येक पीडितको घर आँगनमा पुगेर सूचना सङ्कलन गरिरहेको र प्रत्येक पीडितलाई न्याय अलग अलग रूपले दिने प्रयास गरिरहेको हुनाले हामीले तपाईँहरूको साथ पाएमा मात्रै आयोग सफल हुन्छ नत्र भने आयोग सफल हुन सक्ने अवस्था छैन धन्यवाद हस् समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका प्रवक्ता तथा आयुक्त प्राध्यापक डाक्टर विष्णु पाठकसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आइदिनुहोस् नमस्ते